15 वर्षदेखि लिएर 29 वर्षका दुवै युथ्सहरू छ। उहाँहरूले यसमा स्टुडेन्टले पनि पार्टिसिपेट गर्नु पाइन्छ र नन स्टुडेन्टले पनि यसमा पार्टिसिपेट गर्नु पाइन्छ। हाम्रो यङ स्टारहरू युवा पिँढीहरूलाई जुन चाहिँ हाम्रो सालौनी भइरहेको फेस्टिभल छ युथ नेसनल युथ फेस्टिभल र यो 2025 मा हुन फेरि गइरहेको छ र जति पनि हाम्रा युवा पिँढीहरू छन् यङ स्टारहरू छन् हाम्रा जति पनि भाइ बहिनीहरू छन् धेरै सुनौलो मौका यहाँनिर आइरहेको छ है। उहाँले जति पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ यो मासमा चाहिँ तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस्। जुन चाहिँ भारत माई भारत पोर्टल भन्नेमा तपाईँहरूले जति पनि सर्च गर्नुहुन्छ त्यसमा धेरै प्रकारको पार्टिसिपेसन के गर्नु चाहनुहुन्छ तपाईँ आफ्नो ट्यालेन्ट देखाउनुहोस् अनि त्यसमा रेजिस्ट्रेसन गर्नुहोस् अनि तपाईँहरू सबैजनाले जति सक्दो म्याक्सिमम तपाईँहरूले पार्टिसिपेट गर्नुहोस् किनभने यसमा चाहिँ धेरै ठुलो सुनौलो मतलब एकदमै सुनौलो मौका छ। यसमा तपाईँहरू डिस्ट्रिक्ट लेभल स्टेट लेभल अनि नेसनल लेभलमा भएर तपाईँहरू चाहिँ हाम्रा भारत सरकार अब प्रधानमन्त्रीज्यूसँग तपाईँहरूले भेट्न सक्नुहुन्छ। यो इच्छा राखेर तपाईँहरूले गरिदिनुहोस् भन्ने म तपाईँलाई नम्र निवेदन गर्दछु। कतिजना अझै पनि कन्फ्युज हुनुहुन्छ है र यसमा चाहिँ के भन्छ सबैले पनि अब जतिपल्ट दिँदा पनि अलिकति कन्फ्युजन भएको जस्तो हुन्छ र यसमा यो चाहिँ सबै तपाईँको पहिला चाहिँ अनलाइनदेखि नै हुन्छ र यो रेजिस्ट्रेसनहरू उहाँले जुन चाहिँ भन्नुभयो त्यो सबै माई भारत पोर्टल भन्ने तपाईँहरूसँग सेयर गरिदिन्छ। त्यो चाहिँ तपाईँहरूले युथ चाहिँ जति पनि के भन्छ पढेकोहरू मात्रै होइन जति अहिले जतिजना के भन्छ खेल्नेलाई मात्रै हामीले चाहिँ प्रायोरिटी दिएको जस्तो हुन्छ। यो चाहिँ स्पोर्ट्स ब्याकग्राउन्डले गर्दा र यो चाहिँ स्पोर्ट्स ब्याकग्राउन्डको मात्रै नभएर चाहिँ सबै युथलाई नै हो। अपना जो टैलेंट है वो किसी भी जो भी फील्ड में है उसको शोकेस करे और नेशनल लेवल पे अपने गांव को अपने ब्लॉक को अपने डिस्ट्रिक्ट को अपने स्टेट को रिप्रेजेंट करे। तो आई विल रिक्वेस्ट ऑल द यूथ्स ऑफ दिस ब्यूटीफुल स्टेट ऑफ सिक्किम कि लार्ज नंबर पे वो लोग आए और माई भारत पोर्टल पे जाके पार्टिसिपेट करें और सिक्किम का नाम नेशनल लेवल पे रोशन करें। थैंक यू। आज हामी यो नेशनल युथ फेस्टिभल 2025 को विषयमा यहाँ हामी प्रेस कन्फरेन्स गर्न गइरहेको छ। यसर्थ म बसन्त प्रधान डेप्युटी डाइरेक्टर डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड युथ एफेयर्स नाम्ची डिस्ट्रिक्टका डेप्युटी डाइरेक्टर हुँ र यसर्थ आज यो नेसनल युथ फेस्टिभल 2025 यस डिस्ट्रिक्ट लेभल अनि नेसनल लेभलको इभेन्ट्स हुन गइरहेछ सिक्किममा। यसर्थ यो नेसनल युथ फेस्टिभल चाहिँ हाम्रो बर्थ एनिभर्सरी अफ स्वामी विवेकानन्दको बर्थ एनिभर्सरीमा यो मनाइने गरेको छ र स्वामी विवेकानन्द उहाँ ग्रेट फिलोसोफर अनि थिङ्कर हुनुहुन्छ र उहाँको बर्थ एनिभर्सरीको दिनमा यो युथ फेस्टिभल मनाइने गरेको छ र यो युथ फेस्टिभल चाहिँ एउटा मेगा स्केलको रूपमा मनाइने गरेको छ र यसको मेन कम्पोनेन्ट चाहिँ के हो भन्दाखेरि यो प्रमोसन अफ नेसनल इन्ट्रिगेसन्स हो र नेसनल युथ फेस्टिभल चाहिँ यो एनुअल इभेन्ट हो र एनुअली नै यसलाई अर्गनाइज गरिने छ। यो फेस्टिभल अर्गनाइज गर्दाखेरि चाहिँ सर्वप्रथम डिस्ट्रिक्ट लेभलमा हामीले कम्पिटिसन गराउँछ र कम्पिटिसन दुई प्रकारको हुन्छ र कम्पिटिटिभ कम्पिटिसन हुन्छ एउटा नन कम्पिटिटिभ कम्पिटिसन्सहरू हुन्छ है। र यो कम्पिटिसन चाहिँ कति प्रकारको र कतिवटा इभेन्ट्सहरू डिस्ट्रिक्टमा गरिन्छ र स्टेट लेभलमा कतिवटा गरिन्छ र स्टेट लेभलमा डिस्ट्रिक्ट लेभलमा सेलेक्सन भएर त्यो जुन चाहिँ टिम्सहरू छ स्टेट लेभलमा रिप्रेजेन्ट गर्छ र स्टेट लेभलबाट सेलेक्सन भएको टिमलाई चाहिँ नेसनल लेभलमा त्यो टिमले स्टेट सिक्किमलाई रिप्रेजेन्ट गरिनेछ। र आज हाम्रो समक्षमा श्रीमती सन्ध्या गुरुङ हुनुहुन्छ। उहाँ द्रोणाचार्य अवार्डी हुनुहुन्छ, बक्सिङ डिसिप्लिनमा उहाँ द्रोणाचार्य अवार्डी हुनुहुन्छ र हामी माझमा
मिस करिश्मा राई इन्टरनेसनल फुटबल प्लेयर्स हुनुहुन्छ र हामी साथमा सौरभ बर्मन एनवाईके नेरिवा केन्द्रका डिस्ट्रिक्ट युथ अफिसर पनि हाम्रो माझमा हुनुहुन्छ भने रूपेन प्रधान मिस्टर रूपेन प्रधान साई एसटिसी इन्चार्ज पनि हाम्रो माझमा हुनुहुन्छ र यो युथ फेस्टिभल चाहिँ तपाईँको यसपालि चाहिँ हाम्रै सिक्किममा इन द मन्थ अफ फेब्रुअरीमा मेगा स्केलको रूपमा मनाइने निश्चित गरिएको छ र यस फेस्टिभलको कम्पिटिसन चाहिँ डिस्ट्रिक्ट लेभलमा हुनेछ र स्टेट लेभलमा सेलेक्सन भएर चाहिँ नेसनल लेभलमा त्यो टिमहरूले पार्टिसिपेट गरिनेछ। यसर्थ यो नेसनल युथ फेस्टिभल चाहिँ कसरी मनाइन्छ र यसमा कुन कुन प्रकारको इभेन्ट्सहरू राखिनेछ यसको डिस्क्रिप्सन्स यसको ब्रिफ डिस्क्रिप्सन चाहिँ हाम्रा एनवाईकेका डिस्ट्रिक्ट युथ अफिसर सौरभ बर्मनले यसलाई वृन्तान्त रूपमा तपाईँहरूको समक्षमा राख्ने छ अहिले पीपीटी द्वारा। Good afternoon, everybody. Today we are here to for this press meet regarding the National Youth Festival 2025, as Sir has already mentioned. So this year's theme is Viksit Bharat Young Leaders Dialogue 2025, and this year the National Youth Festival will be held at Bharat Mandapam, New Delhi, which is recently constructed. So earlier this week, our Honorable Minister for Sports and Youth Affairs, Dr. Mansukh Mandaviya ji, held a press conference at New Delhi, where he announced the dates and the venue for this National Youth Festival. So this year the National Youth Festival and before the National Youth Festival, the state level preparations will be held at a hybrid mode. When I say hybrid mode, this means that few events will be conducted online and few events will be conducted on a physical mode. So this year on My Bharat portal, we will play the video, and the same video will be shared with you for your reference. On My Bharat portal, the Viksit Bharat Young Leaders Challenge will be held, and the deadline is the date are from 25th. The registration will start on 25th of November and it will end on 5th of December. So on that My Bharat portal, the quiz will be held where all the youths, when I say youth, means that between youths are those who comes under the age group between 15 to 29 years. Okay, so every youth, irrespective of their gender, caste, religion, everything, they can participate on that portal on the quiz. And the theme of the quiz is the achievements we have gained as a country during our last 75 years or last 77 years after independence. The quiz will be held there, and after the quiz, after 5th of December, whoever will be qualified on the quiz, they will be allowed to participate in a essay competition. It will also be held on the portal, which is My Bharat portal, and whoever will be selected on the essay competition, they will be then called for the state level competition at Gangtok, where they will be given the stage to showcase their ideas, how they can contribute and how the country should perform, so that by 2047 India will become a Viksit Bharat, means developed country. So this is the motive of our Prime Minister ki in next 5 years or 10 years we have to develop 1 lakh youth from the country, so that 1 lakh youth from the non-political background, so that they can come to the politics and they can give us the vision, so that the country can be a youth-led country and we become a developed country within the time frame of 2047. So this is the brief theme line of this event,
And apart from this, the district level Yuva Utsavs and the state level Yuva Utsavs, as sir has mentioned earlier, will be held. It will be held on a physical mode. On every districts it will be held by December 2nd week, district level Yuva Utsavs, and then the state level Yuva Utsav will be held by 3rd of December, and then the selected candidates will be sent to New Delhi. The whole journey and the boarding lodging components will be, the cost will be covered by the government, be it the state government or the central government, and there the participants will be given the chance to showcase their talent in front of our Honorable Prime Minister Modi ji, where they will present their ideas in form of PPT on the theme line Viksit Bharat dialogue. And not only that, the interaction program will be held in such a manner that from every field, when I say every field means from the sports background, from the startup background, from the film background, all the notable persons like Mahendra Singh Dhoni, like Neeraj Chopra, like Sunil Chhetri, like PV Sindhu, like Amitabh Bachchan, Virat Kohli will be there, and the discussions will be held, close room discussions in Bharat Mandapam hall, where 3000 youths and the eminent persons will be held a close room discussion, where the idea sharing and the PPT presentations will be held. Not only the national icons, international icons will also be called, as we get the information from our ministry that personalities like Elon Musk or Bill Gates may be called there, so that it will be a great platform for our youths to showcase their ideas, to showcase their culture, to showcase their state in a national level, where they will showcase their ideas to the highest policy makers of this country, and they also can get ideas from the other states, from the other personalities, so that they can come here and share the ideas among the other youths of the state, of his state, of his district, of his block, whatever it may be. So it is an integration program, as sir has mentioned earlier. Ki National Youth Festival is an integration program. Every year National Youth Festival is being held since last 27 years, 28 years. But this year the model has been changed slightly. Earlier only the physical competitions winners were given chance to go there and participate, but this year not only the physical winners, the online competition holders through the My Bharat portal. But the one thing I want to make clear, that after the deadline of 5th December is over, there is no chance that they can register themselves afterwards, because it is a step by step process. If they miss the first step, then the second, third step they cannot get the chance. Okay, so it is very important for the youth that they get themselves registered by 5th of December. The portal will open on 25th of November on My Bharat portal. They have to go to the portal called mybharat.gov.in, and they can, if they are already registered there, they can directly participate on the quiz competition. If they are not registered, by simply sign up with their phone number, they can get registered there and they can participate. That's all. If the electricity comes, we will show you the PPT and all. We will share the PPT with you. This is the same PPT which Minister Sir has shared at New Delhi. Sir, Rupen Sir, now I will call Rupen Sir for the further information. Good afternoon everyone. आजको यो प्रेस जुन चाहिँ छ प्रेस कन्फरेन्स जुन चाहिँ हुँदैछ, यो चाहिँ हाम्रो उहाँहरूले सबै भनिहाल्नु भयो र कतिजना अझै पनि कन्फ्युज हुनुहुन्छ है, र यसमा चाहिँ के भन्छ, सबैले पनि अब जतिपल्ट दिँदा पनि अलिकति कन्फ्युजन भएको जस्तो हुन्छ, र यसमा यो चाहिँ सबै तपाईँको पहिला चाहिँ अनलाइनदेखि नै हुन्छ,
र यो रेजिस्ट्रेसनहरू उहाँले जुन चाहिँ भन्नुभयो त्यो सबै माई भारत पोर्टल भन्ने तपाईँहरूसँग सेयर गरिदिन्छ। त्यो चाहिँ तपाईँहरूले युथ चाहिँ जति पनि के भन्छ पढेकोहरू मात्रै होइन, जति अहिले जतिजना के भन्छ खेल्नेलाई मात्रै हामीले चाहिँ प्रायोरिटी दिएको जस्तो हुन्छ। यो चाहिँ स्पोर्ट्स ब्याकग्राउन्डले गर्दा, र यो चाहिँ स्पोर्ट्स ब्याकग्राउन्डको मात्रै नभएर चाहिँ सबै युथलाई नै हो यो चाहिँ। अन्त तपाईँहरूलाई जस्तो यो आज मिडियालाई बोलाएको कारण चाहिँ यो हो कि हामीले चाहिँ गाउँ गाउँमा पनि युथहरूलाई चाहिँ यो उयो चाहिँ जाओस् भनेर नै हामीले राखेको हो है। र यसमा चाहिँ के हुन्छ भने हाम्रो नानीहरू बेसी बाहिर जानुको लागि, जस्तो नेसनल लेभलमा चाहिँ बेसी जस्तो नानीहरू जानु हिचकिचाउँछ, हाम्रो यो सिक्किम छोडेर जानुको लागि हिचकिचाउँछ। र यो चाहिँ उनीहरूको लागि चाहिँ ठुलो अपर्च्युनिटी हो, र पिएमसँग चाहिँ अब भेटघाट हुने यो चाहिँ अब उहाँहरूलाई चाहिँ एकदम राइट अपर्च्युनिटी हो है। र त्यसले गर्दा चाहिँ म चाहिँ सबै युथहरूलाई अर्ज गर्छु कि यसमा चाहिँ म्याक्सिमम् पार्टिसिपेसन गरोस् है। र जति पनि अब डाउटहरू हुन्छ, जे पनि हुन्छ, अब यो डिस्ट्रिक्ट लेभलदेखि सुरु हुन्छ र स्पोर्ट्स डिपार्टमेन्टले डेट है सर, स्पोर्ट्स डिपार्टमेन्टले डेटहरू रिलिज गर्नुहुन्छ। त्यति बेला चाहिँ सबैले चाहिँ उयो माई भारत पोर्टलमा चाहिँ रेजिस्ट्रेसन गरोस् है। ओके, सो थोड़ा कन्फ्यूजन दूर करने के लिए मैं थोड़ा हिंदी में थोड़ा ब्रीफ कर देता हूँ। यहाँ पर जो नेशनल यूथ फेस्टिवल होगा दिस ईयर इन दिल्ली, तो उसमें टोटल 3 मॉड्यूल है, ठीक है। फर्स्ट मॉड्यूल इज़ द पार्टिसिपेंट्स जो लोग वो क्विज कंपटीशन में जो नेशनल यंग लीडर्स डायलॉग है, यंग लीडर्स डायलॉग के थ्रू माई भारत पोर्टल के थ्रू जो लोग जाएंगे, उसमें से टोटल 1500 कैंडिडेट्स फ्रॉम ऑल ओवर द इंडिया विल गो टू न्यू दिल्ली। ये हो गया आपका यंग लीडर्स डायलॉग का, जहाँ पर आपका क्विज कंपटीशन है, फिर ऐसे कंपटीशन है एंड देन द पीपीटी कंपटीशन। ओके, तो ये एक मॉड्यूल हो गया। सेकेंड मॉड्यूल में टोटल 1000 पार्टिसिपेंट्स जाएंगे फ्रॉम ऑल ओवर इंडिया, फ्रॉम ऑल द स्टेट्स। ये सेकेंड मॉड्यूल में जो 1000 पार्टिसिपेंट्स सिलेक्ट होंगे, ये डिस्ट्रिक्ट से लेकर स्टेट तक सिलेक्शन जो है वो डिस्ट्रिक्ट एंड स्टेट लेवल युवा उत्सव के थ्रू होंगे, ठीक है। डिस्ट्रिक्ट एंड स्टेट लेवल युवा यूथ फेस्टिवल में, ये यूथ फेस्टिवल एक ऑफलाइन मोड में होगा, मतलब फिजिकल मोड में होगा। ये किसी एजुकेशनल इंस्टीट्यूट मींस किसी कॉलेज ऑडिटोरियम या फिर जहाँ पर कॉलेज ऑडिटोरियम नहीं है अच्छा वाला, वहाँ पर स्कूल ऑडिटोरियम में ये प्रोग्राम कंडक्ट किया जाएगा। इसमें टोटल 9 कॉम्पिटिशन्स होगा, जिसमें साइंस मेला है, जिसमें आपका ग्रुप डांस है, ग्रुप सॉन्ग है, सोलो डांस है, सोलो सॉन्ग है, पोइट्री राइटिंग कंपटीशन है, स्टोरी राइटिंग कंपटीशन है, पेंटिंग कंपटीशन है, डिक्लेमेशन मींस स्पीच कंपटीशन है, एंड देन द मोबाइल फोटोग्राफी कंपटीशन है। ये सारे कंपटीशन में प्राइज मनीज भी है, डिस्ट्रिक्ट लेवल पे भी, स्टेट लेवल में भी और नेशनल लेवल पे भी। तो इस कंपटीशन में ये कंपटीशन के थ्रू, ये कंपटीशन जो है जो कि दिसंबर 2nd वीक पे कंडक्ट किया जाएगा सारे डिस्ट्रिक्ट में सिक्किम में। तो उसके लिए जो स्टूडेंट्स या नॉन स्टूडेंट्स जो भी है, जो 15 to 29 एज ग्रुप के अंदर आते हैं, अगर इसके लिए अगर पार्टिसिपेट करना चाहते हैं तो इन्फॉर्मेशन हम लोग कोशिश कर रहे हैं कि बहुत सारा इन्फॉर्मेशन डिसमिनेट करने के लिए एजुकेशन डिपार्टमेंट के थ्रू भी और भी अदर मोड के थ्रू भी, आप लोगों के थ्रू भी। अगर कोई पार्टिसिपेंट्स ऐसे भी पार्टिसिपेट करना चाहता है तो दे कैन चेक द माई भारत पोर्टल। हम लोग वहाँ पर भी इवेंट क्रिएट करेंगे जहाँ पर जाके वो लोग वहाँ पर अप्लाई कर सकते हैं, वहाँ पर सारे डिटेल्स दिया जाएगा। अभी तक वेन्यू हम लोगों का फाइनलाइज नहीं हुआ है, बाय नेक्स्ट वीक मे बी वेन्यूज फॉर ऑल द डिस्ट्रिक्ट्स विल बी फाइनलाइज्ड। एंड द थर्ड मॉड्यूल, मतलब अभी तक मैंने 2 मॉड्यूल बताया है, एक यंग लीडर्स डायलॉग, दूसरा डिस्ट्रिक्ट एंड स्टेट लेवल युवा उत्सव। द थर्ड मॉड्यूल्स आर द eminent personalities, eminent youths या young achievers from every components, from various components। various components means वो स्पोर्ट्स हो सकता है, वो फिल्म हो सकता है, वो स्टार्टअप हो सकता है, वो एजुकेशन सेक्टर हो सकता है, वो सोशल सेक्टर हो सकता है, एनी सेक्टर, वहाँ से वो गवर्नमेंट अलग से उन लोगों का सिलेक्शन करके उन लोगों को वहाँ से 500, तो मीन्स 1000 participants from the district level youth festivals and state level youth festivals, 1500 participants from the young leaders dialogue,
and the 500 participants from the every other components, मतलब अदर फील्ड से यूथ्स को बुलाया जाएगा भारत मंडपम में ऑन जनवरी 11 एंड 12। 2 दिन होगा इस साल नेशनल यूथ फेस्टिवल 11 एंड 12 ऑफ जनवरी को न्यू दिल्ली में। तो ये थोड़ा कन्फ्यूजन कोई ना हो कि ऐसा नहीं है कि अगर कोई यंग लीडर्स प्रोग्राम में पार्टिसिपेट कर रहा है तो वो डिस्ट्रिक्ट लेवल यूथ फेस्टिवल में पार्टिसिपेट नहीं कर सकता है। इट इज़ ओपन फॉर ऑल, वो लोग दोनों जगह पार्टिसिपेशन अपना दे सकते हैं और जाके ये कंपटीशन कर सकते हैं। तो दिस इज़ ए वेरी फेयर प्रोसेस कि फेयर प्रोसेस के थ्रू सभी लोगों को एक मौका मिले, एक स्टेज मिले, ताकि ऐसा ना हो कि कोई गांव में रहता है वो टाउन नहीं आ पाया तो उसको इन्फॉर्मेशन नहीं मिला, वो पार्टिसिपेशन नहीं कर पाया। इसीलिए पोर्टल के थ्रू ये हाइब्रिड मोड में किया जा रहा है कि एवरी नूक एंड कॉर्नर के यूथ को ये मौका मिले कि वो लोग अपना जो टैलेंट है वो किसी भी जो भी फील्ड में है उसको शोकेस करे और नेशनल लेवल पे अपने गांव को, अपने ब्लॉक को, अपने डिस्ट्रिक्ट को, अपने स्टेट को रिप्रेजेंट करे। तो आई विल रिक्वेस्ट ऑल द यूथ्स ऑफ दिस ब्यूटीफुल स्टेट ऑफ सिक्किम कि लार्ज नंबर पे वो लोग आए और माई भारत पोर्टल पे जाके पार्टिसिपेट करें और सिक्किम का नाम नेशनल लेवल पे रोशन करें। थैंक यू। नमस्कार, म सन्ध्या गुरुङ, द्रोणाचार्य अवार्डी अनि चिफ कोच बक्सिङ अन्डर डिपार्टमेन्ट अफ स्पोर्ट एन्ड युथ अफेयर। म चाहिँ विशेष यो भन्न चाहन्छु हाम्रो यङ स्टारहरू, युवा पिँढीहरूलाई जुन चाहिँ हाम्रो सालौनी भइरहेको फेस्टिभल छ युथ नेसनल युथ फेस्टिभल र यो 2025 मा हुन फेरि गइरहेको छ र जति पनि हाम्रा युवा पिँढीहरू छन्, यङ स्टारहरू छन्, हाम्रा जति पनि भाइ बहिनीहरू छन्, धेरै सुनौलो मौका यहाँनिर आइरहेको छ है। उहाँले जे जति पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ यो मासमा चाहिँ तपाईँहरूले पार्टिसिपेट गरिदिनुहोस्। जुन चाहिँ भारत माई भारत पोर्टल भन्नेमा तपाईँहरूले जति पनि सर्च गर्नुहुन्छ त्यसमा धेरै प्रकारको पार्टिसिपेसन के गर्नु चाहनुहुन्छ तपाईँ आफ्नो ट्यालेन्ट देखाउनुहोस् अनि त्यसमा रेजिस्ट्रेसन गर्नुहोस् अनि तपाईँहरू सबैजनाले जति सक्दो म्याक्सिमम् तपाईँहरूले पार्टिसिपेट गर्नुहोस्, किनभने यसमा चाहिँ धेरै ठुलो सुनौलो मतलब एकदमै सुनौलो मौका छ। यसमा तपाईँहरू डिस्ट्रिक्ट लेभल, स्टेट लेभल अनि नेसनल लेभलमा भएर तपाईँहरू चाहिँ हाम्रा भारत सरकार अब प्रधानमन्त्रीज्यूसँग तपाईँहरूले भेट्न सक्नुहुन्छ। यो इच्छा राखेर तपाईँहरूले गरिदिनुहोस् भन्ने म तपाईँहरूलाई नम्र निवेदन गर्दछु। एकपल्ट फेरि पनि तपाईँहरू पार्टिसिपेट गरिदिनुहोस्। र अन्तमा यो युथ फेस्टिभलको बारेमा केही भन्न गइरहेको छु। र यो युथ फेस्टिभलमा चाहिँ तपाईँको कल्चरल प्रोग्राम्स बोथ कम्पिटिटिभ एन्ड नन कम्पिटिटिभ हुनेछ र युथ कन्भेन्सन प्रोग्राम हुनेछ, सुविचार एक्जिबिसन, एडभेन्चर स्पोर्ट्स अनि थुप्रै प्रकारका इभेन्ट्सहरू यसमा हुनेछ। र यो नेसनल लेभलमा चाहिँ तपाईँको युथ डेलिगेट्सहरू चाहिँ प्रत्येक स्टेट र युनियन टेरिटोरीबाट यस फेस्टिभलमा भाग लिनेछ। र यस फेस्टिभलको लागि हामीले सर्वप्रथम डिस्ट्रिक्ट लेभलमा हामीले कम्पिटिसन राख्ने गरेको छ र यस डिस्ट्रिक्ट लेभलको कम्पिटिसन चाहिँ तपाईँको सेकेन्ड विक अफ डिसेम्बरमा हामीले राखिनेछ र यसको जानकारी हामी डिपार्टमेन्ट अफ स्पोर्ट्स एन्ड युथ एफेयर्सको द्वारा एडुकेसन डिपार्टमेन्टसँग हामीले यसलाई सहभागी जनाएर यसको हामीले इन्फर्मेसन प्रत्येक स्कुललाई दिनेछ। र हाम्रो यहाँ युथ अफिसरले भनेको आधारमा 15 वर्षदेखि लिएर 29 वर्षका दुवै युथ्सहरू छ। उहाँहरूले यसमा स्टुडेन्टले पनि पार्टिसिपेट गर्नु पाइन्छ र नन स्टुडेन्टले पनि यसमा पार्टिसिपेट गर्नु पाइन्छ। र सर्वप्रथम तपाईँको विकसित भारत यङ लिडर डायलग अन्तर्गत क्विज कम्पिटिसन राखिनेछ। पहिला यस क्विज कम्पिटिसनको लागि उहाँहरूले माई भारत पोर्टलमा गएर रेजिस्ट्रेसन गर्नुपर्नेछ र जुनै नानी पनि क्विज कम्पिटिसनमा सेलेक्सन भयो र उहाँले जित्न सफल भयो भने उहाँले फेरि एसए कम्पिटिसन पर्नेछ र एसए कम्पिटिसनको पनि गर्नुमा जित्नु भयो भने उहाँले फेरि पिपिटी
कम्पिटिसन गरेर जित्नुभयो भने चाहिँ उहाँले नेसनल लेभलमा आफ्नो स्टेटलाई रिप्रेजेन्ट गर्नु सक्नेछ र नेसनल युथ फेस्टिभलको डिस्ट्रिक्ट लेभलमा हुने कम्पिटिसन चाहिँ तपाईँको यस प्रकारले छ। थियोमेटिक कम्पिटिसन्स हुनेछ। यसमा चाहिँ तपाईँको साइन्स मेला राखिनेछ र अर्को चाहिँ तपाईँको फोक डान्स कम्पिटिसन राखिनेछ र अर्को कम्पिटिसन छ तपाईँको फोक सङ कम्पिटिसन राखिनेछ र अन्तमा तपाईँको यो स्टोरी राइटिङ कम्पिटिसन, पोइट्री कम्पिटिसन र पेन्टिङ कम्पिटिसन राखिनेछ र यसको जानकारी हामी एडुकेसन डिपार्टमेन्टको माध्यम अनि लगायत पञ्चायतको माध्यमबाट प्रत्येक नानीहरूको घर घरमा यसलाई इन्फर्मेसन हामीले पुर्याउनेछौँ र हामी डिपार्टमेन्ट अफ स्पोर्ट एन्ड युथ अफेयर्स NYK को तर्फबाट साईको तर्फबाट यही अनुरोध गर्न चाहन्छु कि सबै नानीहरूलाई जति सक्दो यस कम्पिटिसनमा भाग लिने अनि आफ्नोमा रहेको कलालाई प्रदर्शन गरिदिने अनुरोध गर्छौँ र अन्तमा यही भन्न चाहन्छु कि जुन चाहिँ यो माई भारत पोर्टल छ, यो पोर्टलमा चाहिँ इन्डियाभरिको भारतवर्षभरिको सबै युथहरूलाई चाहिँ एउटै अम्ब्रेलामा ल्याउनको निम्ति यो पोर्टल खोलिएको र यस पोर्टलमा चाहिँ प्रत्येक नानीहरूलाई हामी यो रिक्वेस्ट गर्न चाहन्छौँ कि यो पोर्टलमा चाहिँ तपाईँहरूले रेजिस्ट्रेसन गरिदिनुहोस्। यो पोर्टलमा तपाईँले रेजिस्ट्रेसन गर्नुभयो भने तपाईँहरूलाई स्पोर्ट्सको मात्र जानकारी नभएर तपाईँले प्रत्येक फिल्डको तपाईँको एडुकेसनदेखि लिएर स्पोर्ट्सदेखि लिएर कल्चरदेखिको लिएर आर्ट्सदेखि लिएर प्रत्येक क्षेत्रको इन्फर्मेसन चाहिँ तपाईँले यस माध्यमबाट तपाईँले पाउनु सक्नुहुन्छ र यसको तपाईँको यसको एडभान्टेज तपाईँले लिनु सक्नुहुन्छ। यसर्थ अन्तमा म यही भन्नु चाहन्छु कि हाम्रो अनरेबल CM प्रेमसिंह तामाङ गोले हाम्रो स्टेटको लागि युथ आइकन हुनुहुन्छ र यस युथ फेस्टिभलमा चाहिँ तपाईँहरूको कतिपय इनोभेटिभ आइडियाजहरू छ, क्रिएटिभिटीहरू छ, तपाईँले यसलाई निकाल्नु सक्यो भने चाहिँ यस इनोभेटिभ आइडिया चाहिँ तपाईँको यहाँबाट सेलेक्सन भएर नेसनल लेभलमा तपाईँको पुग्नुभयो भने यस इनोभेटिभ आइडियालाई चाहिँ उहाँले पक्कै पनि तपाईँहरूलाई सपोर्ट गरेर तपाईँहरूलाई अगाडि बढाउनुहुन्छ भन्ने म आशा राख्दै र सबै हाम्रो 15 वर्षदेखि लिएर 29 वर्षको नानीहरूलाई स्कुल छोडेको होस्, नन स्टुडेन्ट होस् र यस युथ फेस्टिभलमा भाग लिनुहोस् र माई भारत पोर्टलमा चाहिँ तपाईँले आफूलाई अपडेट गराउनुहोस् भन्दै यति नै भन्न चाहन्छु र अन्तमा सबैलाई धन्यवाद। थ्याङ्क यू।